वेलकम ब्याक टु माई च्यानल। आज पनि हामी चरा चाहिँ क्लास 12 को एउटा इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु। क्लास 12 को कम्प्युटर साइन्स विषयबाट एउटा इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु। क्वेसन 2079 को एसएलसीमा चाहिँ आएको एउटा क्वेसन छ यसमा। एक्सप्लेन डेटाबेस कनेक्सन मेथड्स इन द PHP भनेको चाहिँ एउटा इम्पोर्टेन्ट क्वेसन हो खासमा। एकदमै सिम्पल छ त, यो गरेर देखाउन गइरहेको छु म। फर्स्टमा त हामीले जहिले पनि सबलाइन टेक्स्ट नै ओपन गर्ने। सो यो गर्नुभन्दा अगाडि यो हाम्रो फर्स्ट प्रोजेक्ट भएको भएर मैले एउटा फर्स्टमा त इनिसियली एउटा सामान्य जानकारी चाहिँ गराउन चाहन्छु। PHP चाहिँ यतिकै रन हुँदैन। कुनै पनि PHP को प्रोग्राम चाहिँ हामीले जस्तै HTML को प्रोग्राम अथवा CSS को प्रोग्राम चाहिँ हामीले डेस्कटपमा सेभ गरेर रन गर्न सकिन्छ भने PHP को प्रोग्राम चाहिँ रन हुनको लागि चाहिँ सर्भर चाहिन्छ। त्यही भएर मैले यसमा चाहिँ मेरो ल्यापटपमा चाहिँ xampp सर्भर हालेको छु मैले। तपाईहरुले पनि यो xampp सर्भर कसरी इन्स्टल गर्ने भन्ने भिडियो चाहिँ तपाईले यो भन्दा अगाडिको भिडियोमा मैले यहाँ लिंक पनि हालेको छु। ल लिंक डिस्क्रिप्सनमा लिंक पनि हालेको छु। त्यसमा गएर पनि तपाईले हाउ टु इन्स्टल xampp भनेर पनि मैले एउटा त्यहाँ भिडियो बनाएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। र xampलाई चाहिँ मेरोमा चाहिँ यो स्टार्ट गरेको छु मैले। अपाचे र MySQL भन्ने दुईटा छ यसमा सर्भिस, त्यसलाई चाहिँ मैले अन गरेको छु। यहाँ रन भइरहेको छ। त्यो रन हुनेको चाहिँ कसरी हामीले थाहा पाउन सकिन्छ भनेर हेर्दाखेरि हामीले मैले क्रोम खोल्छु। क्रोम खोल्दाखेरि यहाँनिर मैले तपाईलाई देखाउँछु। म यो क्रोममा चाहिँ म लोकल होस्ट टाइप गर्ने बित्तिकै यसमा चाहिँ मेरो यो अपाचे आउनु पर्यो। द्याट मिन्स हामीले चाहिँ हाम्रो xampp चाहिँ रन गरेको छ, त्यही भएर यहाँ सक्सेसफुली देखाएको छ। सो यहाँनिर हाम्रो यो फर्स्ट इन्स्टल गरिसकेपछि xampp इन्स्टल गरेपछि हामीले यसलाई रन गर्यो भने चाहिँ यो फर्स्टमा देखिन्छ लोकल होस्टमा चाहिँ। ओके, नेक्स्ट चाहिँ अहिले हाम्रो चाहिँ अब मैले चाहिँ विन्डोज गरेर माई कम्प्युटरमा गएर मेरोमा चाहिँ यो विन्डोज 11 छ। विन्डोज 11 इन्स्टल गरेको छु मैले। यहाँ सी ड्राइभमा गएर xampp1 भन्ने फोल्डरमा मैले इन्स्टल गरेको छु। xampp एससी डक्समा गएर एउटा फोल्डर बनाउँछु। पहिला म राइट क्लिक गरेर न्यू फोल्डर बनाउँछु। यसमा चाहिँ न्यू गरेर मैले एउटा फोल्डर बनाएँ। फोल्डरको नाम चाहिँ PHP प्रोजेक्ट भनेर बनाएँ। र प्रोजेक्ट 1 भनेर मात्र बनाएँ मैले। प्रोजेक्ट 1 भनेर एउटा फोल्डर बनाएँ मैले। सो त्यो प्रोजेक्ट 1 लाई चाहिँ मैले कसरी एक्सेस गर्न सकिन्छ भन्ने कुरा पनि हेरौँ यसलाई। सो यसलाई मैले यहाँनिर ड्यासबोर्डको ठाउँमा चाहिँ मैले localhost/project1 भन्यो भने चाहिँ अब त्यो हाम्रो अघिल्लोको फोल्डर चाहिँ हामीले यहाँबाट एक्सेस गर्न मिल्छ। यो चाहिँ भयो बेसिक कुराहरू चाहिँ है त। अब यसमा हामी प्रोजेक्ट 1 मा चाहिँ हामी PHP कोडहरू चाहिँ रन गर्छौँ। सो मैले सबलाइन टेक्स्ट ओपन गरेँ। सो सबलाइन टेक्स्ट ओपन गर्ने बित्तिकै हामीले फाइलमा गएर ओपन फोल्डर। सो हाम्रो अघिल्लोको प्रोजेक्ट कहाँनिर छ भन्दाखेरि सी ड्राइभमा xampp भित्र एससी डक्स भित्र यहाँ हाम्रो प्रोजेक्ट 1 भन्ने फोल्डर छ। यसलाई चाहिँ मैले सेलेक्ट गरेँ। सेलेक्ट गर्ने बित्तिकै हाम्रो अगाडि डेस्कटपमा देखियो। पछाडिकोलाई मैले क्लोज गरिदिएँ, नो गरिदिएँ। त्यसपछि आएर यहाँनिर गएर मैले एउटा नयाँ फाइल बनाउँछु। नयाँ फाइल बनाएँ मैले। यसलाई सेभ गरेँ मैले। र सेभ गर्दाखेरि connection.php भन्ने एउटा फाइल बनाएँ मैले। ओके, यसलाई यतिमै राखेर मैले अब यहाँनिर गएर रिफ्रेस गर्यो भने चाहिँ यहाँ हाम्रो के देखाउँछ त connection.php। एउटा कुरा चाहिँ के थाहा हुनुपर्छ भन्दाखेरि हामीले कुनै पनि फोल्डर ओपन गर्दाखेरि फर्स्टमा त्यो फोल्डरभित्र चाहिँ उसले इन्डेक्स भन्ने फाइल खोज्छ। इन्डेक्स भन्ने फाइल छैन भने चाहिँ उसले त्यहाँ भएको लिस्ट मात्र देखाउँछ। मानौ यो मैले यो फाइललाई मैले रिनेम गरेर यहाँ इन्डेक्स बनाएँ भने index.php बनायो भने चाहिँ अब डिफल्टमा हाम्रो इन्डेक्स भन्ने फाइल यसमा लोड हुन्छ। अघि न त्यहाँ हाम्रो लिस्ट आइरहेको थियो, अहिले चाहिँ लिस्ट आएछ आएन, किनकि उसले इन्डेक्स भन्ने फाइल खोजिदियो। मानौ एकचोटि यहाँ PHP मैले देखाएर एकचोटि देखाउँछु। म यो फाइल ओपन भएको हो कि चेक गर्नलाई मैले इको नमस्ते नेपाल भनेर यति मात्र गरेर मैले सेभ गरिदिएँ। इको भनेको चाहिँ हाम्रो सी प्रोग्राममा चाहिँ प्रिन्ट अफ जस्तै हो खासमा। मैले रिफ्रेस गर्ने बित्तिकै यहाँनिर नमस्ते नेपाल भनेर आएको छ। द्याट मिन्स यही फाइल हाम्रो चाहिँ हाम्रो ब्राउजरमा ओपन भइरहेको छ। सो आजको हाम्रो क्वेसन चाहिँ के थियो भन्दाखेरि क्वेसन त यो होइन। यसलाई मैले रिनेम गरिदिएँ। यसलाई connection.php भन्ने फाइलको नाम चेन्ज गरेँ। हाम्रो आजको चाहिँ क्वेसन थियो explain the database connection method in PHP भनेको छ। सो
यो चाहिँ क्वेसन हाम्रो खासमा एससीमा एसएलसीमा चाहिँ आएको क्वेसन हो, क्लास 12 को एसएलसीमा आएको क्वेसन एउटा मैले यहाँ सल्भ गर्न गएको छु। सो डेटाबेससँग कसरी कनेक्ट गर्न सकिन्छ हाम्रो पिएचपी प्रोग्राम भनेर यसले चाहिँ देखाऊ भनेर भनेको छ। फर्स्टमा त हामीलाई चाहिँ डेटाबेस क्रिएट गर्ने आइडिया चाहिँ हाम्रो आउनु पर्यो, जुन चाहिँ हाम्रो च्याप्टर नम्बर 1 मा चाहिँ हामीले पढिसकेका छौँ कसरी डेटाबेस हामीले बनाउन सकिन्छ भन्ने हामीले पढिसकेका छौँ। यसलाई रिफ्रेस गरेर फेरि चाहिँ हेरौँ। सो यसलाई रिफ्रेस गरेर देखाएँ। अब अघि त्यो आउँछ भने चाहिँ अहिले चाहिँ हाम्रो यो connection.php भन्ने मात्र आउँछ। यसमा क्लिक गरे पनि माथि हाम्रो प्रोजेक्ट 1 अनि /connection.php भन्ने फाइल खोलिएको छ। यसमा क्लिक गरे भने चाहिँ त्यो फाइल खोलिन्छ। सो अब यहाँ चाहिँ हामीले कनेक्सन देखाउनु पर्ने छ। सो त्यसको लागि फर्स्टमा हामीले डेटाबेस बनाउनु पर्ने हुन्छ। सो डेटाबेस बनाउन चाहिँ हामीसँग हामीले च्याप्टर नम्बर 1 मा पढेका छौँ। सो DCL भन्ने डेटा कन्ट्रोल ल्याङ्ग्वेज भनेको छ, त्यो भित्र चाहिँ हामीसँग एउटा कमान्ड छ, त्यसमा चाहिँ क्रिएट भन्ने कमान्ड छ। त्यसबाट चाहिँ हामीले डेटाबेस क्रिएट गर्न सकिन्छ। सो त्यसको लागि हाम्रो सिन्ट्याक्स छ क्रिएट डेटाबेस अनि डेटाबेस नेम है त। यो हाम्रो सिन्ट्याक्स हो डेटाबेस क्रिएट गर्नको लागि। सरी यहाँनिर हाम्रो मिस्टेक भयो, CREAT क्रिएट डेटाबेस नेम। यो चाहिँ हाम्रो सिन्ट्याक्स हो डेटाबेस क्रिएट गर्नको लागि। सो यो सामान्य सिन्ट्याक्स हो। अब हामी सिन्ट्याक्स डेटाबेस क्रिएट गर्नलाई चाहिँ हामीले डाइरेक्ट नै यहाँ गएर अघि नै ठाउँमा गएर लोकल होस्ट यहाँनिर गएर /php myadmin भन्ने छ। यसमा गएर हामीले लोकल होस्ट अथवा डेटाबेसको चाहिँ हामीसँग हेर्न सकिन्छ कुन कुन डेटाबेस छ हामीसँग र कसरी क्रिएट गर्न सकिन्छ भन्ने देखाउँछु म। सो यहाँनिर हामीसँग लट्स अफ डेटाबेस मैले यहाँ बनाएको छु। सो यहाँनिर मैले एसक्युएलमा क्लिक गर्छु र यहाँनिर गएर मैले अघि नै कमान्ड क्रिएट डेटाबेस र डेटाबेसको नाम मैले एउटा हाल्दै, डेटाबेसको नाम प्रोजेक्ट भनेर हाल्दै। सो क्रिएट डेटाबेस प्रोजेक्ट भनेर मैले अब यसलाई रन गरिदियो भने यहाँनिर तलपट्टि गो भन्ने छ। यहाँनिर यो गो भन्यो भने चाहिँ यहाँनिर एउटा हाम्रोसँग प्रोजेक्ट भन्ने एउटा डेटाबेस हाम्रो बस गो गरिदिएँ मैले। सो हाम्रो यहाँनिर तल प्रोजेक्ट भनेर आइसक्यो, एउटा यहाँनिर डेटाबेस बनिसक्यो। अब यो डेटाबेसलाई चाहिँ हामीले यो प्रोग्रामको थ्रुबाट चाहिँ कनेक्ट गर्ने हो। सो त्यसको लागि हामीलाई के चाहिन्छ प्यारामिटर्स फर्स्टमा त्यो जानौँ। 5 मार्क्स क्वेसन हो यो खासमा। त्यसको लागि फर्स्टमा हामीलाई के चाहिन्छ भन्दाखेरि फर्स्टमा हाम्रो लोकल होस्ट भन्ने चाहिन्छ र सर्भर नेम भन्ने चाहिन्छ। यसलाई चाहिँ हामी सर्भर नेम भन्छौँ। सो यहाँनिर गएर मैले एउटा के बनाएँ त भन्दाखेरि भेरिएबल्स बनाएँ। सो भेरिएबल बनाउनको लागि पिएचपीमा चाहिँ हामी युज $साइन है त, हामी चाहिँ $साइन युज गर्छौँ। फर्स्टमा मैले चाहिँ के गर्छु सर्भर नेम भन्ने बनाएँ है त, इक्वल्स टु यहाँनिर मैले लोकल होस्ट क्यापिटल पर्छ लोकल होस्ट सबै स्मलमा है त। त्यसपछि हामीलाई अर्को नेक्स्टमा के चाहिन्छ भन्दाखेरि युजर नेम चाहिँ डिफल्टमा हाम्रो xampp इन्स्टल गर्दाखेरि डिफल्टमा रुट हुन्छ। यदि तपाईँले चेन्ज गर्नुभएको छ भने चाहिँ चेन्ज गर्नुभएको युजर नेम चाहिँ हाल्ने हो। सो डिफल्टमा रुट नै हुन्छ। हजुरले एक्जाममा लेख्दा पनि रुट नै लेख्ने र डिफल्टमा हाम्रो पासवर्ड हुन्छ। हाम्रो पासवर्ड हुन्छ खाली है त, केही लेखेको हुँदैन डिफल्टमा। हामीले यदि तपाईँले चाहिँ लोकल इन्स्टल गर्दाखेरि चाहिँ युजर नेम पासवर्ड दिनुभएको छ भने त्यही लेख्ने। तर एक्जाममा चाहिँ हामीले खासै युजर नेम पासवर्ड चाहिँ हाल्दैनौँ, युजर नेम रुटै हाल्छौँ र पासवर्डमा चाहिँ खाली नै छोडिदिन्छौँ। र अर्को हामीसँग छ भेरिएबल्स डिबी नेम भनेर छ। डिबी नेम मैले लेख्थेँ। डिबी नेम हामीले भर्खरै बनाएको डेटाबेसको नाम हो। के हो त भन्दाखेरि प्रोजेक्ट भनेर है त। यति हाम्रो चाहिँ दिस आर प्यारामिटर्स। यो चाहिँ हाम्रो प्यारामिटर्स हो। अब यहाँ हाम्रो कनेक्सन गर्नको लागि एउटा भेरिएबल बनाएँ मैले $CON भनेर एउटा भेरिएबल बनाएँ इक्वल्स टु न्यू। यो चाहिँ अब्जेक्ट बनाएको खासमा है, अब्जेक्ट बनाएको mysqli है त। mysqli भनेर एउटा हामीसँग एउटा क्लास छ, त्यसको चाहिँ अब्जेक्ट बनाएको खासमा। त्यसमा चाहिँ हामीसँग 4वटा प्यारामिटर्स लिन्छ यसले चाहिँ। फर्स्टमा चाहिँ हामीसँग सर्भर नेम कमा त्यसपछि आएर युजर नेम कमा त्यसपछि आएर हाम्रो अर्को छ हामीसँग पासवर्ड कमा लास्टमा हामीसँग डिबी नेम है त। यो 4वटा प्यारामिटर्स उसले लिन्छ।
र MySQL मा मैले यसलाई पठाइदिएँ है त। अब डेटाबेस कनेक्सन भयो कि भनेर चेक गरौँ पहिला है त। त्यसको लागि हामीसँग एउटा कन्डिसन चेक गरौँ, इफ $con ले चाहिँ कनेक्सन अंडरस्कोर कनेक्ट अंडरस्कोर connect अंडरस्कोर एरर भनेलाई कल गऱ्यो यहाँनिर। त्यसै मैले यहाँनिर के गरिदिएँ, डाई गरिदिएँ, एउटा एउटा मेसेज यसले खासमा इको गरे पनि हुन्छ। डाई गर्दै यहाँनिर के गर्दै भन्दाखेरि कनेक्सन एरर भनेर फेल, कनेक्सन फेल र कन्क्याटिनेसन गरेँ यसलाई मैले यहाँनिर $con ले चाहिँ मैले एउटा कल गरेँ कनेक्ट अनि त्यसपछि अंडरस्कोर एरर यदि गरिदिएँ मैले है त। यदि त्यहाँ के एरर आयो भने चाहिँ त्यो चाहिँ मैले डिस्प्ले गर्ने भनेर चाहिँ मैले यति गरिदिएँ। अब यसलाई चाहिँ रन गरेर हेरौँ त्यसपछि के आउँछ एरर, यसलाई रन गरेँ मैले। सो यहाँनिर के आयो त आएन, भन्नुको मतलब यहाँनिर हाम्रो कनेक्सन सक्सेसफुल छ। यहाँनिर एल्समा एउटा पार्टमा लेख्थेँ मैले, एल्समा इको कनेक्सन has been successfully established, सक्सेसफुली डन भनेर लेखिदिएँ मैले। ल एकचोटि हेरौँ त अब हाम्रो चाहिँ के मेसेज आउनु पऱ्यो त, कनेक्सन हेज बिन सक्सेसफुली डन भनेर मेसेज आउनु पऱ्यो। सो कनेक्सन हेज बिन सक्सेसफुली डन यहाँनिर मेसेज आएको छ। यदि हाम्रो यो कोड रङ भइदिएको भए, मानौँ यहाँनिर मैले प्रोजेक्टको ठाउँमा चाहिँ यहाँनिर मैले प्रोजेक्ट 1 भनेर लेखिदिएको भए चाहिँ यहाँ के एरर आउँछ एकचोटि हेरौँ। यसलाई रिफ्रेस गरिदिएँ मैले, प्रोजेक्ट 1 भन्ने त हामीसँग डेटाबेस नै छैन। सो के आउनु पऱ्यो त, एरर आउनु पऱ्यो। यहाँनिर के भनेर आइरहेको छ भन्दाखेरि अननोन डेटाबेस भनेर आइरहेको छ, किनकि हामीसँग प्रोजेक्ट 1 भन्ने डेटाबेस नै छैन, त्यही छैन भनेर भनिरहेको छ उसले। अर्को यदि मैले यो पनि ठिक छ, ल प्रोजेक्ट पनि हाम्रो ठिक छ। सपोज मैले यहाँनिर लोकल होस्ट को स्पेलिङ मिस्टेक गरेँ, मैले लोकल होस्ट टीटी हाल्दिएँ, मैले सेभ गरिदिएँ है त। अब यहाँ रिफ्रेस गऱ्यो भने चाहिँ यसले के भन्छ, एसए मैले यसलाई रिफ्रेस गरिदिएँ। सो द्याट मिन्स यहाँ उसले लोकल होस्ट नै भेटेन, अथवा उसले यहाँ लोडिङ गरिरहेको छ खासमा। सो यहाँनिर एउटा एरर आएको छ, नो सच होस्ट इज नोन रे, कोही पनि होस्ट नै यसले चाहिँ चिन्नै सकेन भनेर यसले मेसेज दिइरहेको छ। र ठिक छ, होस्ट पनि ठिकै छ। अर्को मैले के गरेँ त, पासवर्ड रङ गरिदिएँ भने पनि यसले चाहिँ रुटको ठाउँमा TOOR गरिदिएँ मैले। सो यसले पनि रिफ्रेस गऱ्यो भने चाहिँ यहाँनिर लोकल होस्ट चाहिँ एक्सेस गर्यो, तर त्यसलाई चाहिँ चाहिने लोकल होस्ट चाहिने चाहिँ युजर नेम चाहिँ रङ छ भनेर यसले भनिरहेको छ। सो यसरी चाहिँ हामीले एउटा क्वेसनको एन्सर चाहिँ यहाँनिर सल्भ गऱ्यौँ रुट भनेर। सो यो चाहिँ यति मात्र गऱ्यो भने पनि तपाईँहरूले 5 मार्क्समा 4 मार्क्स पाउन सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईँहरूले यति लेखेर मात्र हुँदैन, यहाँनिर एउटा अघिको यो सिन्ट्याक्स यो लेख्नु पऱ्यो, डेटाबेसको डेफिनेसन लेख्नु पऱ्यो एउटा चाहिँ। सो यहाँनिर यसको मुनि मैले डेटाबेसको डेफिनेसन पनि लेखिदिएँ। व्हाट इज डेटाबेस भनेर आयो भने अभियसली त्यो क्वेसनमा चाहिँ तपाईँले यो लेख्न नसुर्ताउनु होला। डेटाबेसको डेफिनेसन सर्टकटमा लेख्नु होला। डेटाबेस इज एन अर्गनाइज collection of data so that it can be easily accessed and managed। यति लेख्दा पनि हुन्छ है त, डेटाबेसको डेफिनेसन लेख्दा पनि हुन्छ। र हाम्रो तपाईँले एक्जाम्पलहरू डेटाबेसको एक्जाम्पलहरू दिँदाखेरि चाहिँ कुन कुन डेटाबेसहरू थाहा छ भने तपाईँले थाहा छ भनेर त्यो पनि लेख्दा हुन्छ। ओराकलहरू एक्जाम्पलहरू, ओराकल, MySQL, PHP, MyAdminहरू, दिज आर सम अफ द एक्जाम्पल अफ द डेटाबेस है त। सो यो हाम्रो फर्स्ट क्वेसनको एन्सर हो खासमा। अब तपाईँहरूले यसमा अलिकति थ्योरिटिकल पार्ट चाहिँ लेख्न सक्नुहुन्छ भने चाहिँ अब यसमा ज्याम्पको बारे पनि लेख्न सक्नुहुन्छ। इलाबोरेट गर्न चाहनुहुन्छ भने चाहिँ ज्याम्पको बारेमा पनि लेख्न सक्नुहुन्छ। अनि त्यसपछि यसमा भएको SQL, MySQL यसको बारेमा पनि लेख्न सक्नुहुन्छ। ओके, यो चाहिँ हाम्रो भयो एउटा क्वेसनको चाहिँ एन्सर हो खासमा। 5 मार्क्स चाहिँ यसरी अब्टेन गर्न सकिन्छ हामीले। सो अर्को हाम्रो भिडियोमा चाहिँ हामीले
डेटाबेसमा टेबल कसरी बनाउने र टेबलमा चाहिँ हामीले हाम्रो फर्मको थ्रुबाट चाहिँ रेकर्ड कसरी इन्सर्ट गर्ने भन्ने त्यो अर्को नेक्स्ट भिडियोमा हामी आउने गर्छौँ। र आजको लागि त्यही गरेँ। तपाईँहरूले चाहिँ हामीलाई चाहिँ यस्तो भिडियोहरू राख्न प्रेरित गर्नको लागि चाहिँ सब्सक्राइब बटनमा प्लिज क्लिक गर्नु होला, प्लस कमेन्ट लाइक पनि गर्दै गर्नु होला भन्दै आजलाई बिदा चाहन्छु। हस्, थ्याङ्क यू, बाई बाई।